स्थानीय निकायको निर्वाचनमा महिलालाई उपप्रमुख र उपाध्यक्षमा सीमित राखिए तापनि केही स्थानीय तहमा महिला प्रमुख पदमा आफ्नो वर्चस्व कायम गरे। 92 नगरपालिकामा चुनाव हुँदा 3 महिला प्रमुखमा चुनिए। चन्दननाथ नगरपालिकामा प्रमुख पदमा कान्तिका सेजुवाल, पुतली बजार नगरपालिकाबाट सीमा छेत्री र कावासोती नगरपालिकाले चन्द्रा पुनलाई नगर प्रमुखको पदमा जिताएको छ। एमालेको तर्फबाट रसुवा जिल्लाको कालिका गाउँपालिकाबाट सीता कुमारी पौडेल अध्यक्षमा निर्वाचित भएकी हुन्। एमालेकी तर्फबाट अर्की गाउँपालिका अध्यक्ष म्याग्दी जिल्लाको धौलागिरीबाट थम्सरा पुन भएकी छन्। त्यसै गरी बेनी नगरपालिकामा सञ्जु बरुवालले उपप्रमुखमा कब्जा जमाइन्। कंग्रेसबाट हालसम्म 3 महिला प्रमुख विजयी भएका छन्। लमजुङ जिल्लाको दूधपोखरी गाउँपालिकामा छुपी माया गुरूङले जित हासिल गरेकी छन्। त्यस्तै चितवनको एकमात्र गाउँपालिका इच्छा कामनाबाट कंग्रेसकी गीता गुरूङले अध्यक्षमा जित हात पारिन्। निर्वाचित हुने 5 महिला प्रमुखमा नवलपरासी हुप्सीकोट गाउँपालिकाकी कंग्रेसकी लक्ष्मी पाण्डे पनि हुन्। रूकुमको मुसिकोट नगरपालिकामा चुनाव लडेकी प्रेम कुमारी उपप्रमुखमा विजयी भएकी छन्। भरतपुरमा पनि रेणु दाहालको चर्चा चुलिएकै छ। त्यसबाहेक काठमाडौँकी रन्जु दर्शनाको पनि कम चर्चा छैन। उनीहरूको नतिजा भने पर्खनै पर्नेछ। पहिलो र दोस्रो चरणमा हुने स्थानीय तहको निर्वाचनबाट झण्डै 36,000 प्रतिनिधि मध्ये करिब आधा संख्यामा महिलाले प्रतिनिधित्व गर्दैछन्। अब हरेक ओडाबाट चुनिने 5 मध्ये 2 महिला र ती 2 महिलामा पनि एक दलितको व्यवस्था गरिएको छ। जस अनुसार स्थानीय तहमा कायम हुने लगभग 6,800 ओडाबाट मात्र 14,000 भन्दा बढी दलित सहित महिला चुनिनेछन्। यसले स्थानीय तहमा 40% महिलाको प्रतिनिधित्व सुनिश्चित भएको छ। गाउँ कार्यपालिकामा 4 महिला र नगर गाउँपालिकामा 5 महिला प्रतिनिधित्व हुने व्यवस्थाले गाउँ कार्यपालिकामा 2,500, नगरपालिकामा 1,200 महिला चुनिनेछन्। एडन्यूज खबरका लागि अञ्जुला बानियाको रिपोर्ट।